सबैजनामा हृदयदेखि नमन। सबैको आत्मामा बस्नुहुने परमात्मा स्वरूप परम ब्रह्म परम पिता दिव्य पिता दिव्य परमात्मा र दिव्य गुरुदेवलाई नमन। सँगसँगै महाअवतार बाबाजीलाई यी सबै कुरा यहाँ अर्पण गर्दै म यहाँहरु समक्ष आज बुधबारको दिन हामीले योगीको आत्मकथाको बारेमा चर्चा गर्दै आइरहेका छौं र आज पनि त्यसैको दिन। त्यसले गर्दाखेरि योगीको आत्मकथाको बारेमा अहिले हामी चर्चा गर्दै छौं र आजसम्म आइपुग्दाखेरि हामी 23औं श्रृंखला पार भइसकेका छौं। 23औं श्रृंखलामा हामीले योगानन्दजी ले आफ्नो दाजु अनन्तको मृत्यु सँगसँगै बहिनी नलिनीको रिकभरी, रोगबाट रिकभरी र उनको जीवन चाहिँ सुखमय भएको यो दुईटा कुरा, एकतिर चाहिँ दुखद कुरा र अर्कोतिर चाहिँ सुखद कुरा, यी दुईटै कुरालाई हामीले छलफल गरेका थियौं 23औं श्रृंखलामा। 23औं श्रृंखला हाम्रो भागवत धाम नेपालको युट्युब च्यानलमा पनि पब्लिश भइसकेको छ, हजुरहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र आज हामी 24औं श्रृंखलामा जाँदैछौं। यो 24औं श्रृंखला हामीले योगीको आत्मकथाको बारेमा चर्चा गरिरहँदाखेरि क्रियायोगको बारेमा धेरै पटक चर्चा गर्यौं, धेरै पटक क्रियायोगको उच्चारण गरेका छौं र यी सबै चीजहरू क्रियायोगले गरिरहेका हुन्, क्रियायोगको अभ्यासले गर्दाखेरि भएको हुन् भन्ने कुराहरू हामीले गरिरहेका छौं। र आज यो क्रियायोग र यसको व्यवहारिक पक्ष र यसको वैज्ञानिक पक्षको बारेमा हामी अलि विशेष गरेर चर्चा गर्नेछौं। यद्यपि योगानन्दजीले के भन्नुभएको छ भनेदेखि यो क्रियायोगको बारेमा यो पुस्तकमा उहाँले चर्चा गर्नु भएन, यसको प्रक्रियाहरू बताउनु भएन, किनभने यो योगीको आत्मकथा भन्ने पुस्तक चाहिँ आम मानिसहरूको लागि लेखिएको थियो र त्यो आम मानिसहरूको लागि लेखिएको पुस्तकमा क्रियायोगको विधि पद्धति प्रक्रियाहरू त्यसलाई लेख्दाखेरि, त्यसलाई उल्लेख गर्दाखेरि त्यसको गलत प्रयोग हुन्छ, अर्थात् केही यौगिक निषेधहरू छन् त्यहाँ। त्यो निषेधहरूले गर्दाखेरि यसलाई चाहिँ एउटा क्रियायोगीबाटै यसको अभ्यास सिक्नु पर्दछ। यो चाहिँ गुरु शिष्य परम्परा अन्तर्गत नै यसको चाहिँ सिकाइ र यसको अभ्यास गर्नु पर्दछ भन्ने अर्थमा योगानन्दजीले यसमा धेरै कुरा बताउनु भएको छैन। क्रियायोग चाहिँ किन गरिन्छ भनेदेखि यो मानिसको सांसारिक र आध्यात्मिक शुद्धिको लागि सबैभन्दा उपयुक्त विधि हो, त्यसैले यो क्रियायोग गरिन्छ। अब यसो भनिरहँदाखेरि यो शारीरिक र मानसिक शुद्धिका लागि मात्रै हो कि भन्ने अर्थ पनि लाग्न सक्छ, तर शारीरिक र मानसिक शुद्धि नभइकन अरु चीजहरू केही पनि नहुने हुँदाखेरि यो प्रमुख पक्ष भएको हुनाले यसका शुद्धिका लागि भनेर भनिएको हो र यो कुरालाई विज्ञानले पनि सर्वसम्मत तरिकाले स्वीकार गरिसकेको अवस्था छ। हाम्रा ऋषिमुनिहरूले हाम्रा ऋषिमुनिहरू जो थिए सबैले केही न केही रूपमा चाहिँ क्रियायोगसँग मिल्दोजुल्दो अर्थात् मेल खाने खालको योग विधिहरू अपनाए, जसले गर्दाखेरि उनीहरू आजसम्म ऋषि र मुनिको अवस्थामा हामीले उनीहरूलाई पूजा गरिरहेका छौं। त यो क्रियायोग लाहिडी महाशयको आफ्नो कर्तृत्वका कारणले अर्थात् उहाँले गर्नुभएका कारणले, उहाँले बाबाजीबाट त प्राप्त गर्नुभयो, तर त्यसलाई अभ्यास गरेर आफ्नो जीवनमा उतारेर देखाउनु भएको हुनाले नै आज चाहिँ यो क्रियायोग संसारमा प्रख्यात भएको छ। क्रियायोगको अर्थ, क्रियाको अर्थ के हो भन्दाखेरि क्रिया भनेको त कर्म हो, होइन? अब कस्तो कर्म हो त? क्रियायोग, कर्मयोग। हामीले सरस्वती हेर्दाखेरि के भन्छ? क्रियायोग, कर्मयोग। क्रिया भनेकै कर्म हो। अब यो कस्तो कर्म हो त? जुन कर्मका माध्यमले परमात्मासँग मिलन होस्। एक लाइनमा भन्नु पर्दाखेरि परमात्मासँग विशिष्ट क्रियाद्वारा
जुन योग हुन्छ त्यो नै क्रियायोग हो। त जुन योगीले यो क्रियायोगको सही अभ्यास गर्दछ, निष्ठापूर्वक अभ्यास गर्छ, त्यो क्रियाको कारण ऊ संसारिक नियमबाट मुक्त हुन्छ। क्रियायोगको थोरै महिमा मैले गाएँ। यहाँ योगानन्दजीले के भन्नुहुन्छ भनेदेखि केही विशेष, अघि मैले भने केही विशेष प्राचीन यौगिक निषेधले गर्दाखेरि म सर्वसाधारणका लागि लेखिएको यो पुस्तकमा मैले धेरै जानकारी दिन सक्दिनँ भनेर भन्नुभएको छ। यसको वास्तविक प्रविधि प्रयोग आधिकारिक क्रियायोगी, यसलाई क्रियावान पनि भनिन्छ। क्रियावानबाट चाहिँ लिनुपर्छ, जसलाई चाहिँ विशेषतः अझ गुरुपद प्राप्त एउटा गुरुले अर्को योगीलाई दीक्षित गरिसकेपछि ऊ त्यसमा निपुण भयो भने त्यसलाई गुरुपद दिइन्छ। गुरुपद भनेको ऊ फेरि गुरु बन्नका लागि अर्थात् उस मार्फतबाट अरू शिष्य बनाउनको लागि दिइने पद भएको हुनाले गुरुपद भनिएको। त क्रियायोग के हो भन्दा यो एउटा सरल मनोकायिक प्रणाली हो। मनोकायिक, मनो भनेको मन, कायिक भनेको काया शरीर। मन र शरीर यो दुईटैलाई सन्तुलन मिलाउने यो एउटा यौगिक प्रणाली हो। विशेष गरी अब हामीले कसरी त्यो यौगिक प्रणाली हो त भनेर भन्दाखेरि हामीलाई हाम्रो शरीर विज्ञानमा हामी अलिकति पस्नुपर्ने हुन्छ। जीवहरूमा भएको रगतमा के हुन्छ? अक्सिजन र कार्बन डाइअक्साइड दुईटा हुन्छ, दुई चिज हुन्छ। क्रियायोगको अभ्यासले के हुन्छ? सबैभन्दा पहिला रगत कार्बन डाइअक्साइड मुक्त हुन्छ, अक्सिजनले परिपूरित हुन्छ। यसको यो के को माध्यमले? प्राणायामको माध्यमले यस्तो गराउँछ। त यहाँ बुझ्नुपर्ने कुरा यहाँ योगानन्दजीले अक्सिजन र कार्बन डाइअक्साइड भन्नुभयो नि, यहाँ किन यो अक्सिजन र कार्बन डाइअक्साइड भनिएको होला? हाम्रो पूर्वीय उसमा त हामी अक्सिजन र कार्बन डाइअक्साइड भनेर बुझ्थेनौँ। हामीले के भनेर बुझ्थ्यौँ? प्राण भनेर बुझ्थ्यौँ। तर योगानन्दजी, अब यहाँनिर मैले अगाडि पनि चर्चा गरेको थिएँ, योगानन्दजीलाई कहाँको लागि तयार गरिएको थियो? पश्चिमको लागि तयार गरिएको थियो। अनि यो पुस्तक कहाँ बसेर लेख्नुभयो? पश्चिममा बसेर लेख्नुभयो। त्यहाँका यो कुन भाषामा लेखिएको थियो? यो अङ्ग्रेजी भाषामा लेखिएको थियो। अनि त्यहाँका मानिसहरूलाई त्यहाँको भाषा प्रयोग गरेर लेख्दाखेरि अक्सिजन र कार्बन डाइअक्साइड लेखिएन भनेदेखि उनीहरूले कसरी बुझ्छन्? त्यसो भएको हुनाले यहाँ अक्सिजन र कार्बन डाइअक्साइड भनेर लेखिएको। यो मेरो विचार हो, मेरो विचार हो, म गलत पनि हुन सक्छु। तर त्यहाँ भन्न खोजिएको, वास्तवमा भन्न खोजिएको के थियो भनेदेखि त्यो प्राण वायुको बारेमा चर्चा गर्न खोजिएको थियो। यो कार्बन डाइअक्साइड नभनेर, कार्बन डाइअक्साइड र अक्सिजन नभनेर त्यहाँ प्राण वायुको बारेमा चर्चा गरिएको थियो। प्राण वायु भन्न खोजिएको हो। प्राण वायु भनेर त्यहाँ भनियो भनेदेखि त बुझ्दैनन् मान्छेले। त्यसो भएको हुनाले उहाँले चाहिँ त्यो भाषाको र त्यो स्थानको अनि त्यहाँको मानिसहरूलाई बुझ्ने हिसाबले चाहिँ व्यक्त गर्नुभएको भन्ने लाग्छ मलाई। त यस जगतमा मेरो यसमा अर्को पनि लजिक के हो भनेदेखि यदि अक्सिजनले मान्छे बाँच्ने भए, यदि अक्सिजनले मात्रै मान्छे सपोर्ट हुने भए, अक्सिजनको कमी हुने बित्तिकै अक्सिजन सप्लाई गरेपछि त मान्छे निरन्तर बाँच्नुपर्ने हो नि। त्यो अक्सिजनभित्र पनि प्राण वायु, मेरो मान्यता के हो भने अक्सिजनभित्र प्राण वायुको यो अति उत्तम स्रोत चाहिँ हो, तर अक्सिजन आफैमा प्राण वायु चाहिँ होइन। यो मेरो मत हो। जब हाम्रा रगतमा प्राण वायुहरू बढ्ता हुन्छन् नि, यी प्राण वायुहरूका चाहिँ अति सूक्ष्म अंशहरू चाहिँ जीवनमा रूपान्तरित हुन्छन्। जीवनको हाम्रो शरीरमा चाहिँ शरीरको प्रवाहमा चाहिँ ती प्राण वायुहरू रूपान्तरित हुन्छन् र त्यो प्राण वायुहरू कहाँ जान्छन् त भने रगतका माध्यमहरूबाट कोषहरूमा जान्छन्, मस्तिष्कमा जान्छन् र मेरुदण्डका चक्रहरूमा जान्छन् र यसले मेरुदण्डका चक्रहरूलाई के गर्छ? शक्तिले भर्छन्, शक्ति प्रदान गर्छन्। यहाँहरूले क्रियाको माध्यम क्रिया योग गर्ने क्रियायोगीहरू कोही हुनुहुन्छ भनेदेखि हजुरहरूलाई थाहा छँदैछ कि क्रियायोग गर्दाखेरि हामी कसरी चाहिँ प्राणलाई तलबाट माथि तान्छौँ, ऊर्ध्वगामी बनाउँछौँ हैन। त्यसो गर्दाखेरि चाहिँ प्राण कसरी हाम्रा चक्रहरूमा चल्छ भन्ने कुरा चाहिँ यहाँहरू जसले चाहिँ यो अभ्यास गर्नुभएको छ उहाँलाई स्पष्ट थाहा हुन्छ।
जसलाई यो रुचि छ उहाँले फेरि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मस्तिष्क र मेरुदण्डका चक्रहरू क्रियाशील हुन्छन् जब दूषित रगत रोकिन्छ र शुद्ध रगतको प्रवाह निरन्तर चल्दछ। त्यसरी अभ्यासकर्ताको शरीरमा भएका कोष सेलहरूको क्षय रोकिन्छ। कोषहरूको क्षय भनेको के हो त भन्दाखेरि शरीरको मृत्यु हो नि त। शरीरको स्मल सबभन्दा सानो अङ्गहरूको मृत्यु त हो। त शरीरमा हुने कोषहरूको क्षय रोकिन्छ। जब शरीरमा क्षय रोकिन्छ अर्थात् मृत्यु रोकिन्छ। हजुरहरूलाई बुझ्न कठिन भयो भनेदेखि पछि सोध्नु होला, म स्पष्ट पार्नेछु। जब शरीरको क्षय रोकिन्छ तब मृत्यु रोकिन्छ। त्यसैले त्यस अवस्थामा के हुन्छ त सबै शरीर चाहिँ के हुन्छ ऊर्जाले भरिन्छ। जब क्षय भएका अर्थात् चाहिँ डेड सेलहरू हुँदैनन्, सबै लाइभ सेलहरू हुन्छन्, त्यति बेला इनर्जीको लेभल एकदम हाई हुन्छ। हाम्रो शरीरमा डेड सेलहरू नहुँदाखेरि सबै सेलहरू चाहिँ फुल अफ इनर्जी हुँदाखेरि चाहिँ इनर्जीको लेभल एकदमै हाई हुन्छ। त्यस्तै अवस्थामा चाहिँ धेरै ठुला सन्तहरूले के गर्छन् भनेदेखि आफ्नो शरीरलाई त्यो ऊर्जाको अवस्थामा लुप्त पनि बनाउन सक्ने र प्रकट पनि गर्न सक्ने त्यस्तो अवस्था सिर्जना हुन्छ। यो चाहिँ निरन्तर अभ्यास गरेर धेरै उच्च स्थानमा पुग्दाखेरि, लगभग हामी कहाँनिर पुग्दाखेरि यस्तो हुन्छ भनेदेखि सविकल्प समाधि या निर्विकल्प समाधिको अवस्थामा पुग्दाखेरि यस्तो अवस्था सिर्जना हुन्छ। यो क्रियायोग एउटा प्राचीन विशिष्ट ज्ञान हो। यो महाअवतार बाबाजीले कसलाई दिनुभयो? लहडी महाशयलाई दिनुभयो। लाहिडी महाशयलाई के भनेर दिनु भन्दा यो लुप्त भइसकेको विशिष्ट ज्ञान तिमीले अभ्यास गर्नु, तिमीले लिनु र तिमी मार्फत गृहस्थहरूका लागि पनि यो चाहिँ दिनु भनेर दीक्षा दिनुभयो। दीक्षा दिइसकेपछि यसको नाम चाहिँ बाबाजीले नै क्रियायोग भनेर राख्नुभयो। त्योभन्दा अगाडि यसलाई क्रियायोगको रूपमा चिनिन्थेन, यसलाई कर्मयोगको रूपमा चिनिन्थ्यो। अब यो कर्मयोग भन्दाखेरि चाहिँ फेरि हामी गीतालाई विभिन्न किसिमका भाष्यहरूद्वारा कर्मयोग भनेको यो त्यो भनेर भन्ने गरेका छौँ र म त्यो कर्मयोगलाई पनि यहाँ थोरै म छुने कोसिस गर्नेछु। बाबाजीले लहडी महाशयलाई त्यसपछि के भन्नुभएको थियो भनेदेखि यो क्रियायोग जुन मैले तिमी मार्फत यो 19औं शताब्दीमा यो आम मानिसहरूको लागि, गृहस्थहरूको लागि दिइरहेको छु, यो त्यही ज्ञान हो जसलाई सहस्र वर्ष अगाडि भगवान कृष्णले अर्जुनलाई दिनुभएको थियो। पछि यसको ज्ञान पतञ्जलिले पनि प्रयोग गरे, त्यसपछि क्राइस्टले पनि प्रयोग गरे र कबीर आदिले पनि यसको ज्ञान प्राप्त गरेका थिए भनेर लाहिडी महाशयलाई महाअवतार बाबाजीले बताउनु भएको छ। अब भगवान श्रीकृष्णले चाहिँ क्रियायोग बारे 2 पटक उल्लेख गर्नुभएको छ भनेर योगीको आत्मकथामा भनिएको छ। तर गीतामा, श्रीमद् भगवत गीतामा क्रियायोग नै भनिएको छैन, त्यहाँ कर्मयोग भनिएको छ। त यो भन्नुको आशय चाहिँ कहाँनिर हो भनेदेखि यो गीताको अध्याय 4 को 29औं श्लोकलाई यसले एड्रेस गर्न खोजेको, यसले बताउन खोजेको। त्यसमा के भनिएको छ भने अपानम जुहति प्राणम प्राणे पानम तथा परे प्राणपान गति रुद्धा प्राणायाम परायण भनेर भनिएको छ। यसको अर्थ चाहिँ हजुरहरूलाई थाहा नै छ, मैले बताइरहनु पर्दैन। योगीहरू समाधिमा रहनका लागि, यो चाहिँ गीताले के भन्यो भने योगीहरू समाधिमा रहनका लागि प्राणायामद्वारा श्वासलाई रोकिराख्छन्। अपानलाई प्राणमा र प्राणलाई अपानमा रोक्ने अभ्यास गर्दै अन्तमा प्राण र अपान दुवैलाई रोकेर समाधिमा प्रवेश गर्छन् भनेर गीताले भन्यो। अब यहाँ यो अघि प्राण र अपान भन्दाखेरि हामीले योभन्दा अगाडि पनि चर्चा गरेका थियौँ। प्राण भनेको चाहिँ पूरक जुन हामीले श्वास लिन्छौँ, अपान भनेको चाहिँ रेचक जुन हामीले श्वास छोड्छौँ। पूरक कहाँ हुन्छ त? पूरक विशुद्धदेखि अनाहतसम्म पूरक चल्छ। रेचक कहाँबाट चल्छ? मणिपुरदेखि मूलाधारसम्म, त्यहाँ चाहिँ अपान, माथि चाहिँ प्राण, तल चाहिँ अपान, यसरी चल्छ। र यहाँ के भन्यो भने
अपानम जुहति प्राणम, अपानलाई प्राणमा होम्ने, प्राणै पैन तथा परे, त्यसैपछि प्राणलाई पनि अपानमा होम्ने। यो दुईटैलाई रोकेर जो मान्छे अभ्यास गर्छ, जसले यो दुईटै प्राण र अपानलाई, प्राणलाई अपानमा र अपानलाई प्राणमा होमेर यो आफ्नो श्वास प्रश्वासलाई रोक्ने अभ्यास गर्दै ऊ चाहिँ दुवैलाई रोकेर कहाँ पुग्छ? समाधिको अवस्थामा पुग्छ। यो चिज नै क्रियायोग हो भनेर यहाँ योगानन्दजीले चाहिँ बताउनु भएको छ। गीतामा उल्लेख गरेको यही चिज हो। त क्रिया के को रहेछ त? अब हामीले यहाँ बुझ्नुपर्छ, क्रिया के को रहेछ त? क्रिया अरू चिजको होइन रहेछ, क्रिया प्राणको रहेछ। प्राणको क्रियालाई नै क्रियायोग भनिएको रहेछ। यो चाहिँ महत्त्वपूर्ण पक्ष छ, किनभने योभन्दा अगाडि पनि मैले एउटा प्रसङ्गमा निकालेको थिएँ। प्राणलाई स्थिर बनाएर जसले बस्न सक्छ, जसको प्राण स्थिर हुन्छ, उसको मात्रै मन स्थिर हुन सक्छ। जति बेलासम्म प्राण स्थिर हुँदैन त्यति बेलासम्म मन स्थिर हुन सक्दैन भनेर मैले थोरै एउटा प्रसङ्गमा राखेको थिएँ। त्यसै गरेर अब यसलाई चाहिँ योगानन्दजीले कसरी बताउनु भयो भने यही भाषालाई अपान वायुमा प्राणवायुको हवनले प्राणवायुमा अपान वायुको हवन गरेर योगीले दुवैको गतिलाई सम गराइदिन्छ र यसरी उसले प्राणलाई हृदयबाट मुक्त गरेर जीवन शक्तिलाई आफ्नो नियन्त्रणमा राख्दछ। यसको अर्थ के हो भने योगीले फोक्सो र हृदयको क्रियालाई शान्त गरी प्राणको अतिरिक्त आपूर्तिद्वारा अपानमाथि नियन्त्रण गरेर शरीरको वृद्धिको क्षयलाई रोक्छ। यस प्रकार क्षय र वृद्धिलाई सन्तुलित बनाउँदै योगीले प्राण शक्ति नियन्त्रण गर्न सिक्दछ भनेर यो श्लोकको योगानन्दजीले व्याख्या यसरी गर्नुभएको छ। त्यसै गरी उहाँले अर्को एउटा श्लोकले पनि क्रियायोगको बारेमा गीतामा बताउँछ भनेर भन्दै के भन्नुभएको छ भनेदेखि यो चाहिँ अध्याय 5 को गीताको अध्याय 5 को 27औं श्लोकमा स्पर्शान कृत्वा बाहिर बाह्यंश चक्षुष चैवान्तरे भ्रुवौ प्राणपानौ समौ कृत्वा नासाभ्यन्तर चारिणौ भनेर भन्नुभएको छ। त्यस्तै गरी यतेन्द्रिय मना बुद्धिर मुनिर्मोक्ष परायणा विगतेच्छ भएको दो यह सदा मुक्त एवस। यहाँनिर यो गीताले के भन्यो भन्दा समग्र इन्द्रियहरूका विषयहरूलाई पन्छाएर दृष्टिलाई, आफ्नो दृष्टिलाई कुटस्थ आँखी भाउको बीचमा केन्द्रित गर्दै प्राण र अपान वायुलाई नाक भित्री रोकेर अर्थात् भित्री रोकेर मन बुद्धि र इन्द्रियलाई बसमा राख्दै जसले मोक्षलाई लक्ष्य बनाएको छ त्यस्तो योगी इच्छा भएर क्रोधबाट मुक्त हुन्छ। जो सधैँ यस्तो अवस्थामा रहन्छ त्यो नै जीवन मुक्त हो। यहाँनिर पनि के भनियो, यो श्लोकले पनि के भन्यो भनेदेखि जसले प्राणलाई नियन्त्रण गर्न सक्छ, प्राणलाई नियन्त्रण गर्ने अभ्यास गर्दै जाँदा मात्रै त्यस्ता योगीको इच्छा भएर क्रोधबाट चाहिँ मुक्त हुन्छ भनेर भनिएको छ। यसको अर्थ के भयो त भनेदेखि मानिसका इच्छा, भय र क्रोध यो भनेको मन बुद्धि चित्त अहंकार आदि यी चिजहरूको नियन्त्रण केबाट हुँदो रहेछ भनेदेखि जब प्राणलाई रोकेर अर्थात् प्राणलाई स्थिर बनाएर हामी बस्न सक्छौं त्यति बेला मात्रै मानिसको मन बुद्धि चित्त अहंकारबाट मुक्ति मिल्दो रहेछ, मानिसले मुक्ति पाउँदो रहेछन् भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्छ। त यही प्रसङ्गमा योगीजीले चाहिँ यसमा के बताउनु, यसलाई कसरी बताउनु भयो भने जसले परम लक्ष्य प्राप्तिको लागि आफ्नो दृष्टिलाई भ्रिकुटीमा बीचमा स्थिर गरेर नाक र फोक्सोबाट सञ्चरण गर्ने प्राण र अपान वायुलाई सम बनाउँछ तथा बाहिरी इन्द्रियजनित वासनाबाट हटाएर मन र बुद्धिमाथि नियन्त्रण राखेर भय र क्रोधलाई त्यागेको हुन्छ त्यसले मात्र मुक्ति पाउँछ भनेर यहाँ योगीजीले पनि भन्नुभयो। त यहाँनिर आइपुग्दा हामीले के चाहिँ बुझ्नु पर्यो भनेदेखि यो प्राण नै यस्तो चिज रहेछ, प्राणको कर्म नै एउटा यस्तो कर्म रहेछ जसको नियन्त्रण, जसलाई हामीले नियन्त्रण गर्न सक्यौं भने
मन, बुद्धि, चित्त, अहंकार सबै नियन्त्रण हुँदा रहेछन् भनेर हामीले बुझ्नुपर्छ भन्ने मेरो मत हैन। र यो योगीको आत्मकथाले पनि यस्तै भन्छ भन्ने मलाई लाग्यो। र गीताले पनि लगभग यसकै बारेमा नै उल्लेख गरेको। र यहाँनिर फेरि अर्को एउटा श्लोक म उच्चारण गर्न चाहन्छु। गीताको अध्याय 6 को 20 नम्बरको श्लोक। त्यसले के भनेको छ भनेदेखि यत्रो परमते चित्तम निरुद्धम योग सेवया यत्र चैवात् मनात्मानं पश्यनात्मानि तुष्यति। यसले के भनेको भने योगाभ्यासद्वारा मानिसको मन भौतिक र मानसिक क्रियाबाट पूर्णतया सम्मिलित हुन्छ। त्यही अवस्थामा मात्रै समाधि वा सिद्धिको अवस्थामा प्राप्त गर्न सकिन्छ। त्यही अवस्थालाई मात्रै समाधि वा सिद्धि भनिएको हो भनेर भनियो। अब त्यो समाधि वा सिद्धि फेरि कसरी प्राप्त हुन्छ भनेर भन्दाखेरि गीता अध्याय 6 कै 13 नम्बरको श्लोकले के भन्यो भने समम काया शिरो ग्रीवम धारयन्न चलम स्थिर सम्प्रेक्ष नासिकाग्रम स्वदिश्चना अवलोकयन भनेर भन्यो। यो भनेको योगको अभ्यास गर्नेले आफ्नो शरीर, गर्दन र शिरलाई सोझो पारेर नाकको अग्रभागमा टुप्पोमा एकटक लगाएर हेरिरहोस् र यसरी मनलाई संयमित र अविचलित तुल्याओस् भनेर यहाँनिर गीताले पनि यो भन्यो। यहाँनिर पनि के भन्यो भने फेरि घुमाइफिराइ फेरि कहाँनिर गयो, नाकको नासाग्र भनिएको छ। यहाँ नाकको टुप्पोमा भनिएको छ। नासाग्र भनेर दुई किसिमले व्याख्या भएको छ यो उसमा। एउटा कसैले नासाग्र भनेर नाकको टुप्पो यो भागलाई जनाउँछन्, अरूले चाहिँ नासाग्र भनेर जहाँबाट नाकको मूल बिन्दु छ यो भागलाई बताउँछन्। र युक्तेश्वर गिरीले के भन्नुभएको छ भनेदेखि नाकको टुप्पो होइन, नाकको यो भाग हो, यो भागमा हेर्नुपर्छ, यो भाग भनेको कुटस्थको नजिक हो, यसलाई हेर्ने हो है भनेर योगानन्दजीलाई बताउनु भएको छ। त्यसले गर्दाखेरि नासाग्र भनेको जुनको अग्रभाग जहाँबाट सुरु भएको छ त्यो चिजलाई चाहिँ नै भनिएको हो भनेर हामीले यसलाई सम्झाउनु पर्छ भन्ने मलाई लाग्छ। यहाँनिर पनि आइपुग्दाखेरि के भनेको त फेरि प्राणमाथिकै क्रियाहरू छन्। र मैले मेरो आफ्नो एनालाइसिसमा पनि मैले गीतामा धेरै ठाउँमा मैले खोज्दै जाँदाखेरि आखिरी प्राण नै त्यो चिज रहेछ जसलाई हामीले आफ्नो बसमा राख्न सक्यौँ, जसलाई आफ्नो नियन्त्रणमा राख्न सक्यौँ, जसमाथि हाम्रो संयमता त्यहाँ पुग्यो भनेदेखि अरू चिजहरूले चाहिँ हामीलाई असर गर्न सक्ने रहेनछ भन्ने कुरा चाहिँ मेरो आफ्नो निष्कर्ष पनि त्यस्तै रहेको छ। र यहाँ त्यसपछि चाहिँ नि फेरि बाबाजीले उहाँलाई चाहिँ भन्नुभएकै कुराहरू म लिएर आउँछु लाहिडी महाशयलाई। लाहिडी महाशयले पछि के भन्नुहुन्थ्यो भनेदेखि बाबाजीले लाहिडी महाशयलाई भनिसकेपछि भगवान कृष्णले सूर्यलाई दिनुभयो, सूर्यबाट मनुलाई, मनुले इच्छाकुलाई आदि इत्यादि त हामीले गीतामा पनि सुनेका छौँ। त्यस्तै गरेर चल्दै आउँदाखेरि चाहिँ यो परम्परा अनुसार भौतिक युगसम्म आइपुग्दाखेरि हाम्रा ऋषि मुनिहरूले चाहिँ यसलाई थाम्दै आए है। तर भौतिक युग सुरु भएपछि के भयो रे भनेदेखि अलि हामीहरू धेरै कर्मकाण्डीहरू भयौँ रे हैन। कर्मकाण्डीहरू हुँदाखेरि के भयो भने अब पुरोहितहरूको अलिकति वर्चस्व रह्यो। अब पुरोहितहरूको वर्चस्व हुँदाखेरि के भयो त पुरोहितहरूमा एक खालको प्रतिस्पर्धा भयो। त्यो प्रतिस्पर्धाले के गर्यो भनेदेखि उहाँहरूले कतिपय आफूले जानेका कुराहरू लुकाउने, नबताउने त्यस्तो खालको स्थिति निर्माण गर्यो। त्यो स्थितिले गर्दाखेरि चाहिँ त्यो लुकाउने बानीले गर्दाखेरि बिस्तारै यस्तो यो पवित्र विद्या, क्रियायोग विद्या जिज्ञासुहरूका लागि पनि अप्राप्य भयो, प्राप्त गर्न सकेनन् भनेर यहाँ यसरी बताइएको छ। त अब यो हामीले यो योगको कुरा गरिरहँदाखेरि फेरि पतञ्जलिलाई पनि छोड्नु हुँदैन। पतञ्जलिले पनि क्रियायोगको बारेमा बताउनु भएको छ। मैले क्रियायोगको महत्त्वको बारेमा आज अलिकति धेरै चर्चा हुन्छ भन्ने हिसाबले कुरा गरिरहेको थिएँ र पतञ्जलिले पनि क्रियायोगको बारेमा चर्चा गर्नुभएको छ। उहाँद्वारा लिखित योग सूत्रमा 2 पटक उल्लेख गरेको चाहिँ भेटिन्छ। एउटा चाहिँ योग सूत्रको अध्याय 2 को 1 नम्बरको श्लोकमा लेख्नु भएको छ तपस्वाध्यायश्चर प्राणिधानानि क्रियायोग भनेर भन्नुभएको छ। त्यो यहाँ के भनिएको भनेदेखि यो क्रियायोगको
प्रयोग बाबाजीले सिकाउनु भएको प्रविधिसँग मिल्दोजुल्दो छ भनेर यहाँ योगानन्दजीले बताउनु भएको छ। तर अब यसको ठ्याक्कै सार चाहिँ के हो भनेदेखि तीनटा कुरा चाहिँ उहाँले बताउनु भयो। क्रियायोगको स्वरूपको बारेमा बताउँदाखेरि क्रियायोग एउटा साधना मार्ग हो र यसको चाहिँ तीनटा अङ्ग छ भन्नुहुन्छ। त्यो तीनटा अङ्गमा के छ चाहिँ एउटा तप हैन, यहाँ भन्यो नि तप, स्वाध्याय, त्यसपछि प्राणिधान। क्रियायोगको पहिलो अङ्ग चाहिँ तप। तपको अर्थ के हो त भन्दाखेरि हामीले साधारणतया के गरेका छौँ भने एक ठाउँमा जाने, यसो गर्ने, एउटा मन्त्र लिने, जप्ने तप्ने आदि इत्यादि, हामीले यसैलाई तप भनेका छौँ साधारणतया हैन। त्योभन्दा फरक ढङ्गले पनि हजुरहरूले बुझ्नुभयो होला, तर मैले साधारणतयाको कुरा गरिरहेको छु। त तपको अर्थ चाहिँ वास्तवमा सबै प्रकारका द्वन्द्वहरूलाई सहजताका साथ सहन गर्ने जुन कला हुन्छ नि, त्यो सिप हुन्छ नि, त्यो क्षमता हुन्छ, त्यसलाई चाहिँ तप भनिन्छ। अब फेरि कस्तो द्वन्द्व त? जुन विपरीतार्थ, जुन चाहिँ जहिले पनि के भने विपरीत परिस्थितिको आगमन हुन्छ। विपरीत परिस्थितिको आगमन भनेको कस्तो त भन्दाखेरि सर्दी गर्मी, भोक प्यास, लाभ हानि, जय पराजय, सुख दुःख, मान अपमान, यो सबै परिस्थितिमा के छ त? द्वन्द्व छ नि, छैन? लाभ भयो भने हानि हुने सम्भावना भयो, हानि भयो भने फेरि लाभ हुने सम्भावना भयो, मान छ त अपमान हुने सम्भावना भयो, सुख भएपछि दुःख पाउने सम्भावना पनि रह्यो, दुःखै दुःख परेपछि एक दिन सुख आउला भन्ने त्यो पनि एउटा सम्भावना रह्यो। भनेपछि यी सबै के छन्? द्वन्द्व छन्। त एउटा साधक जब साधना गर्न बस्छ त उसले यस्ता द्वन्द्वहरू चाहिँ सामना गर्न पर्छ। उसको यस्ता द्वन्द्वहरू त आउँछन् नै। साधना गर्न बसेको भोक लाग्छ हैन, साधना गर्न बसेको छ गर्मी हुन सक्छ, साधना गर्न बसेको छ एउटा मान्छे आएर चाहिँ तथानाम गरेर फकीर जोगी माग्ने दुनियाँ दिवाना भन्न सक्छ। त यी सबै चिजहरू के हुन् त? यो साधनामा आउने यी समस्या हुन्, यी विपरीत परिस्थितिको आगमन हो। यो एउटा साधकको जीवनमा आउने विपरीत परिस्थितिहरू हुन्। त साधनाको समयमा आउने यी सबै द्वन्द्वहरूलाई सहजतापूर्वक, बिना पूर्वाग्रही, बिना रिस, बिना प्रतिक्रिया हैन, बिना प्रतिशोध जसले सहन गर्न सक्छ, त्यो सहन गर्न सक्नु नै वास्तवमा तप हो। त्योदेखि अर्को कुनै तप छैन। यो केले गर्छ भन्दाखेरि यो फेरि द्वन्द्व के को कारणले? मनका कारणले। किन मन स्थिर छैन, मन त भागिरहन्छ। अब यहाँनिर यो मन स्थिर गर्न पनि के गर्न पर्यो भनेदेखि यहाँनिर यो मन स्थिर गर्न पनि फेरि श्वासलाई नै स्थिर गर्न पर्यो। जबसम्म हाम्रो प्राण स्थिर हुँदैन तबसम्म मन स्थिर हुन सक्दैन। यहाँनिर पनि फेरि कुरा आयो, प्राणसँगै जोडिन्छ। अब स्वाध्याय भनेको त हामीले अहिले जे गरिरहेछौँ नि, यो सत्सङ्ग पनि स्वाध्याय हो। शास्त्रहरूको अध्ययन स्वाध्याय हो, सत्सङ्ग भनेको स्वाध्याय हो। आफैले आफ्नो अवलोकन गर्ने कुरा हो। आफैले आफ्नो अवलोकन गर्दाखेरि के हुन्छ भनेदेखि के गर्ने भन्दा पनि के नगर्ने, के गर्नु हुँदैन भन्ने कुरा धेरै थाहा हुन्छ क्या हामीलाई। के गर्ने भन्ने कुरा हामीले लिएर गर्न त सक्दैनौँ हैन, तर के चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले सहज रूपमा लिन सक्छौँ, बुझ्न पनि सक्छौँ। त्यसले गर्दाखेरि के नगर्ने भन्ने कुराहरू पनि स्वाध्यायले चाहिँ सिकाउँछ हैन। गलत के हो, सही के हो भन्ने कुरा पनि सिकाउँछ। कमसेकम सही गर्न नसके पनि गलत नगरौँ भन्ने त्यस्तो भावना चाहिँ विकास गराउन सक्छ स्वाध्यायले। र त्यस्तै चाहिँ ईश्वर प्राणिदान भन्नाले चाहिँ अब यसमा समर्पणको भाव हो, अरू केही पनि होइन। ठुलो समर्पण हुन्छ भनेर हामीले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँनिर आउँदाखेरि यो मैले पतञ्जलीले आफ्नो योग सूत्रमा अध्याय 2 को 1 नम्बरको श्लोकमा बताउनु भएको कुराहरूलाई मैले यहाँ हजुरहरूको समक्ष राखेँ। त्यस्तै योग सूत्रको चाहिँ अर्को क्रियायोगकै बारेमा च्याप्टर 2 को 49 श्लोकमा चाहिँ उहाँले के भन्नुभएको छ भनेदेखि तस्मिन् सति श्वास प्रश्वास योगाति विच्छेद प्राणायामः। यसले पनि के भन्यो भनेदेखि प्राण शक्तिमाथि नियन्त्रणकै बारेमा उल्लेख गर्यो। त्योदेखि बाहेक अरू केही पनि भनेन। अब प्राणायाम के हो भन्ने कुरा पनि होला हैन, आदि इत्यादि धेरै कुराहरू होला।
यहाँ चाहिँ मैले हजुरहरूलाई थोरै मैले के भने तस्मिन यति श्वास प्रश्वास योर्गति भने। अब यहाँ श्वास र प्रश्वासको कुरा, श्वास भनेको त पूरक भयो, तान्ने कुरा भयो, प्रश्वास भनेको रेचक भयो, छोड्ने कुरा भयो। गति के भन्यो त यहाँनिर? यो गति चाहिँ हजुरको प्राणको गति हो। हामी मानिसहरूमा एकजना मानिसले एक मिनेटमा 15 देखि 18 पटकसम्म श्वास प्रश्वास गर्छ। यो श्वास प्रश्वासको, यसैलाई श्वास प्रश्वासको गति भनेको यहाँनिर उल्लेख गरेको पनि गति यही हो। हामीले हजुरहरूले यसो घडी हेरेर बस्नुभयो भने 1 मिनेटमा हजुरहरूको 15 पटक भनेको अप एन्ड डाउन गर्दाखेरिको एक साइकल गर्दाखेरि, श्वास तान्ने र छोड्ने गर्दाखेरि एक साइकल गर्दाखेरि 15 देखि 18 साइकलसम्म। जब जस्तै दमको बिरामीहरू झन् धेरै साइकल हुन्छ, तर नर्मल आम मान्छेले पनि 15 देखि 18 साइकलसम्म चाहिँ उहाँहरूको श्वासको गति चल्छ। तर क्रियायोगका अभ्यासीहरूले उनीहरूको गति चाहिँ त्योभन्दा जति अभ्यास गर्दै गयो उति कम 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 हुँदै आउँछ। यो मेरो पनि आफ्नो अनुभव छ। मेरो अहिले 11, 12, 10 मा चल्छ। यो यसको सामान्य गतिमा हामीले अभ्यास गर्दै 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 गएर यसको गतिलाई जुन नियन्त्रण गर्न सक्छौं, जुन घटाउन सक्छौं, त्यो नै प्राणायाम हो है। प्राणको विस्तार, यानी आफ्नो प्राणको विस्तार गर्ने हो। अब श्वास प्रश्वास जति छिटो गर्दाखेरि प्राणको विस्तार भएन, प्राण रोकिने भयो। तर प्राणको जति चाहिँ हामीले बिस्तारै स्लोली गर्न सक्छौं, जति चाहिँ नि बिस्तारै हाम्रो प्राण चाहिँ नि ऊर्ध्वगामी हुन्छ, माथितिर उठ्छ, त्यति नै प्राणको विस्तार हुन्छ। र यो चिज नै प्राणायाम हो भनेर भन्नुभएको छ। अब यो प्राणायाम चाहिँ अलिकति कस्तो छ भनेदेखि हजुरलाई ठ्याक्कै शब्दमा बताउनु भन्दा पनि यो अभ्यासै गराएर चाहिँ बताउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई। अब क्रियायोगीहरूले प्राण शक्तिलाई आफै भित्र केन्द्रित गर्ने विधिद्वारा चैतन्य सुखको, यानी परम सुखको आनन्द प्राप्त गर्न सक्षम हुन्छन्। त्यस आनन्दित अवस्थामा आफूलाई कस्तो पाउँछन् त? मृत पाउँछन्। अब यहाँ मृत भन्दाखेरि ठ्याक्कै लगाएर फेरि बुक्लुक्क लगाएर मर्ने भनेर भन्ने कुराको चाहिँ गरे होइन। यो मृत अवस्था पाउँछन् भन्दाखेरि मतलब एउटा चैतन्य, मतलब शरीरको जुन चाहिँ चिजहरू हो, शरीरको जुन कर्महरू, त्यो चिजबाटले चाहिँ हामीलाई असर गर्दैन भन्न खोजेको। त सारमा भन्दाखेरि के हो भनेदेखि यो इन्द्रिय जनित जति पनि मायाको जालो छ नि, यो इन्द्रिय जनित मायाको जालोबाट चाहिँ मुक्त हुन्छन्। त्यो मृत भनेको चाहिँ इन्द्रिय जनित मायाको जालोबाट मुक्त हुने, मुक्त भएको अवस्थाको कुरा गरिएको। त इन्द्रिय जनित मायाको जालोबाट मुक्त हुनु नै परम समाधिको अवस्था हो भनेर उल्लेख गरिन्छ। समाधि पनि कस्तो हुन्छ भन्दाखेरि दुई किसिमका समाधि भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एउटा समाधि सविकल्प समाधि, अर्को समाधि निर्विकल्प समाधि। यहाँ त म भन्दा पनि विद्वानहरू हुनुहुन्छ, उहाँहरूलाई यो समाधिको बारेमा अलि धेरै थाहा होला। सविकल्प समाधिका अवस्थामा साधकको चेतना विश्व तत्त्व यानी ब्रह्म तत्त्वमा विलिन हुन्छ। उसको प्राण शक्ति र शरीर छुट्टिन्छ। शरीर यहाँ छ, प्राण शक्ति उता, आफैलाई अर्को ठाउँमा देखिरहेको हुन्छ उसले। म यहाँ छु तर यो मेरो शक्ति चाहिँ उडेर गइरहेको हुन्छ, कुन ठाउँमा पुग्नु पर्ने हो पुगिरहेको हुन्छ। त्यति बेला त्यो साधकलाई आफू मृत भएको अर्थात् निश्चेष्ट भन्ने चेतना रहित भएको। चेतना रहित भन्नाले पनि त्यो चेतना पनि होइन, त्यो कस्तो भने मेरा यो जुन बाहिरी चिजहरू छ नि, बाहिरी चिजहरूको चेष्टाबाट चाहिँ मुक्त भएको, अलिक कठोर भए जस्तो, स्थिर भयो जस्तो त्यस्तो लाग्छ। यद्यपि त्यति लाग्दा लाग्दै पनि साधकलाई शरीरको यस्तो स्तम्भित अवस्थाको पूर्णतया चेत हुन्छ। म यहाँ छु, मेरो शरीर यहाँ छ, मलाई यो थाहा छ, तर यो मेरो वरिपरिका चिजहरूले मलाई छुँदैन, वरिपरिका चिजहरूले म माथि प्रभाव राख्दैन। त्यस्तो अवस्थामा चाहिँ जो साधक पुग्छ त्यसलाई चाहिँ सविकल्प समाधिको रूपमा त्यसलाई व्याख्या गरिएको छ। अब
यो भनेको के हो भनेदेखि हामीले धेरै मैले पनि भेटेका केही सन्तहरूले मलाई बताउनु भएको छ, यो जेनरली सविकल्प समाधिमा चाहिँ अलि ध्यानी योगीहरू चाहिँ पुग्नुहुन्छ। त्यो भनेको जब ध्यानमा बस्नुहुन्छ, ध्यानमा बस्दाखेरि आफू ध्यानको अवस्थामा पुगिन्छ, चेतना हरेक ठाउँमा पुगिरा हुन्छ, चेतनाले देखिएका कुराहरू वास्तविक तथ्य हुन्छन्, सत्यगत हुन्छन्, ती चिजहरू भेटिरहेको हुन्छ, देखिरहेको हुन्छ, तथापि शरीर एक ठाउँमा बसिरहेको हुन्छ। यो चाहिँ सविकल्प समाधिको अवस्था भयो। यस्तो धेरै साधु सन्तहरू अभ्यासकर्ताहरूमा यो घट्ने हामीले पाएका छौँ। तब अर्को चाहिँ के हुन्छ, निर्विकल्प समाधि। त्यो सविकल्प समाधिको अवस्थापछि पनि साधकले अभ्यास निरन्तर गर्दै जाँदाखेरि उच्च किसिमको आध्यात्मिक लाभ हुन्छ, उच्च किसिमको आध्यात्मिक अवस्थामा पुग्छ र उस शरीरलाई निश्चेष्ट नबनाइकन, अघि चाहिँ के थियो, निश्चेष्ट थियो शरीर, अब यति बेला निश्चेष्ट नबनाइकन ईश्वरसँग तादात्म्यता राख्न सक्छ। गरिरहेछ यो चिज पनि छ, त्यो चिज पनि, अहिले हामी जसरी कुरा गरिरहेछौँ त्यसरी नै कुरा गरिरहेको हुन्छ, तर ईश्वरसँग उसको निरन्तर एक क्षण पनि नछुटिकन तादात्म्यता बनिरहेको हुन्छ, राखिरहेको हुन्छ। आफ्ना सांसारिक कर्तव्यहरूको पालना गर्दा गर्दै पनि जागृत र एकदमै चैतन्य अवस्थामा ऊ पुग्छ, ऊ त्यो चैतन्य अवस्थामा रहिरहेको हुन्छ। त त्यस अवस्थालाई चाहिँ निर्विकल्प समाधि भनेर भन्छन्। अब यसमा चाहिँ युक्तेश्वर गिरी महाराज, लाहिडी महाशय, परमहंस योगानन्द, पञ्चानन भट्टाचार्य, प्रणवानन्द, केशवानन्द, यी सबै, रामगोपाल मजुमदार, यी सबै सन्तहरू कहाँ पुग्नु भएको थियो भनेदेखि निर्विकल्प समाधिमा पुग्नु भएको थियो। उहाँहरू चाहिँ जतिखेर पनि परमात्मासँग एकदमै तादात्म्यता उहाँहरूको रहिरहन्थ्यो। त युक्तेश्वर गिरी महाराज आफ्ना शिष्यहरूलाई भन्नुहुन्थ्यो कि क्रियायोग यस्तो साधना हो जसद्वारा मानव विकास द्रुत गतिले हुन्छ। विश्व चैतन्यको जीवको श्वास प्रश्वाससँग आन्तरिक सम्बन्ध छ। यो ब्रह्माण्डको, यानी यो ब्रह्माण्डका, यो ब्रह्मको चैतन्यको जीवको श्वास प्रश्वाससँग अति नै आन्तरिक सम्बन्ध छ। यो प्राचीन ऋषिहरूद्वारा पत्ता लगाइएको अनुपम ज्ञान हो। यो हाम्रा ऋषिमुनिहरूले पत्ता लगाएका हुन्। यो प्राण शक्ति श्वास प्रश्वासको अविराम गतिमा चलिरहेको जुन छ, हाम्रो प्राण शक्ति अविराम गतिमा चलिरहेको छ। हामीले काम गरौँ या कतै जाउँ, कतै के गरौँ, खाउँ सुतौँ, तर यो श्वास प्रश्वास त अविराम कहिले पनि नरोकिकन चलिरहेको छ। यसलाई शान्त र स्थिर बनाएर उच्च कर्म, उच्च क्रियाकलाप गर्न सक्दाखेरि आध्यात्मिक उन्नति, आध्यात्मिक अवस्थामा हामी सहज रूपले पुग्न सक्छौँ। आध्यात्मिक उन्नति अति धेरै हुन सक्छ भनेर भन्नुभएको छ। र क्रियायोगीले आफ्नो प्राण शक्तिलाई यी 6वटा चक्रमा, आज्ञा, विशुद्ध, अनाहत, मणिपुर, स्वादिष्ठान र मूलाधार चक्रहरूमा मानसिक शक्तिद्वारा तलमाथि घुमाउने रे। श्वास प्रश्वासलाई, प्राण शक्तिलाई 6वटा चक्रहरूमा चलाउन पर्यो। कसरी चलाउने? मानसिक क्रियाद्वारा, मानसिक प्रयासद्वारा। यसरी 6वटा चक्रमा चलाइसकेपछि यसलाई शान्त र स्थिर बनाउँछ। यसरी शान्त र स्थिर भइसकेपछि आध्यात्मिक लाभ अति छिटो प्राप्त हुन्छ भनेर भन्नुभएको छ। र क्रियायोगीले आफ्नो प्राण शक्तिलाई आधा मिनटको जुन परिक्रमा गर्छौँ हामीले, आज्ञादेखि मूलाधारसम्म र मूलाधारदेखि आज्ञासम्म, त्यो जम्मा आधा मिनटको 30 सेकेन्डको हुन्छ। त्यो 30 सेकेन्डको समयमा वास्तवमा भन्ने भने अरू बेलामा गरिने अभ्यासबाट भन्दा त्यो 30 सेकेन्डमा गरिने अभ्यासले त्यो व्यक्तिलाई आध्यात्मिक उचाइमा पुर्याउँछ भनेर यहाँ चाहिँ व्याख्या गरिएको छ। अब यो क्रियायोग भनिरहँदाखेरि यो क्रियायोग
कस्तो अवस्थामा हुन सक्छ भने जसको क्रियायोग एकदमै पर्फेक्टली भएको छ उसको कुरा गरेको। अब हामी भर्खर भर्खर सिकेकाहरूको आजै पनि भएन भोलि पनि भएन भन्ने गुनासोहरू रहन्छन् हैन। मैले त गरिरहेको छु कहाँ भयो भनेर भन्ने गुनासोहरू रहन्छन्। तर त्यो गुनासो रहनु आफ्नो ठाउँमा छ, त्यो गुनासो सँगसँगै प्रयत्न हजुरले गर्नुभयो भने त्यो अवश्य पुगिन्छ। हाम्रो चलन चाहिँ के छ भने गुनासो धेरै गर्ने प्रयत्न कम गर्ने छ नि त। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई गाह्रो हुन्छ। अब मैले आज चाहिँ यहाँभन्दा धेरै भने भनेदेखि अलिकति बुझ्नलाई पनि अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ। त यो क्रियायोगको अभ्यासले के गर्छ भनेदेखि औसत मानिसको शरीर 50 वाटको चिम जस्तै हुन्छ, जसको क्रियाको जसले चाहिँ क्रियाको अत्याधिक अभ्यास गर्छ उसले चाहिँ उसले करोडौं वाट शक्ति पनि धान्न सक्ने उसको शरीर त्यस्तो खालको मजबुत हुन्छ भनेर यहाँ भनिएको छ। र नियमित र क्रमशः यो क्रियायोगको अभ्यास गर्दै जाने दोषमुक्त, अब क्रियायोग पनि हाम्रो अभ्यास राम्रोसँग नहुन सक्छ, कहिलेकाहीँ इररहरू हुन सक्छन्। त्यो बिना इरर नभइकन कुनै पनि दोष नभइकन अभ्यास गर्दै गयो भने मानिसको शरीर दिनहुँ सूक्ष्म रूपले रूपान्तरित हुँदै जान्छ र आखिरमा विश्व शक्तिको अनन्त क्षमतालाई प्रकाशित गर्न उपयुक्त भइहाल्छ, जो परमात्माको भौतिक रूपमा प्रथम अभिव्यक्ति हुन्छ भनेर भनिएको छ। अब मैले यो किन यसरी जोडेँ भनेदेखि हामीले क्रियायोग अभ्यास गर्दै जाँदाखेरि के हुन्छ भन्ने एउटा चाहिँ नि अभिलाषा, एउटा इच्छा हैन, एउटा चाहना अर्थात् जिज्ञासा हामीले राख्छौँ हैन। र यहाँ स्पष्ट लाएर बताइदिनु भएको छ योगानन्दजीले, दोषमुक्त क्रियाको अभ्यास गर्दै गयो भने मानिसको शरीर दिनहुँ सूक्ष्म रूपले रूपान्तरित हुँदै जान्छ र आखिरमा विश्व शक्तिको अनन्त क्षमतालाई प्रकाशित गर्न उपयुक्त हुन्छ रे। अब आफैले प्रकाशित गर्न उपयुक्त भइसकेपछि तँ त नरबाट नारायण भइहाल्यो नि, अरू के चाहियो र? हामीले नरको यो जीवनबाट मुक्ति मात्रै खोजिरहेको हुन्छौँ। तर यहाँ चाहिँ के बताइदिनु भएको छ भने यसको निरन्तर अभ्यास गर्दै गयो, दोषमुक्त अभ्यास गर्दै गयो, बिना इरर एकदम पर्फेक्टली गुरुले जसरी बताउनु भएको छ त्यसरी राम्रोसँग अभ्यास गर्दै गयो भने उसले के गर्न सक्छ त? यो समस्त ब्रह्माण्डलाई प्रकाशित गर्न सक्ने क्षमता उसमा अभिवृद्धि भइहाल्छ भनेर यहाँ योगानन्दजीले भन्नुभएको प्रसङ्गलाई मैले यहाँहरू समक्ष राखेँ।